गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे पूर्ण ब्रह्म परमात्मा, अनादि अक्षरातीतका उपासक, तपाईलाई प्रणाम। स्वागत र अभिनन्दन जागरणमा स्वामी आनन्द विनोदको। तपाईलाई थाहै छ मित्र, हामी आजकल श्रीमद् भागवत गीतामाथि चर्चा गर्दैछौँ। गत हप्ता अध्याय 3 को श्लोक 10 अपुरो रहेको थियो। प्रथमतः त्यसलाई पूरा गरौँ। म भन्दै थिएँ, कृष्णको अभिव्यक्ति, तिमी कर्म गर, कर्म देखियोस् तर कर्ता बिल्कुल नदेखियोस्, कर्ता नरहोस्। परमात्मा अनुपस्थित हुन्छन् मित्र, तर उनको रचना यो सृष्टि संसार उपस्थित छ। मलाई त लाग्छ उसको अनुपस्थिति नै उसको उपस्थिति हो। नदीको कलकलमा, झरनाको झरझरमा, चराहरूको चिरबिरमा, पवनको सरसराहटमा उसको अनुपस्थिति उपस्थिति छ। आज सुरुमै एउटा कथा। एकजना इसाई फकीर कतै थिए। देवताहरू प्रसन्न भए र आएर फकीरको गुडासा माते अनि भने, हामी तपाईलाई वरदान दिन आएको, जे माग्नु छ माग्नुहोस्। फकीर भन्दछन्, ढिलो आउनुभयो तपाईहरू, गल्ती गर्नुभयो। जब म माग्थे, रोई कराई गर्थे, तपाईहरू कहिले आउनु भएन। अहिले मसँग कुनै माग छैन, यस्तो बेलामा तपाईहरू आउनुभयो। अहिले त माग पनि छैन, माग्ने पनि छैन, बेकारमा दुःख पाउनुभयो। अब त मेरो भन्ने कुनै अस्तित्व नै छैन। अब त सिर्फ परमात्मा बाँकी छन्, सम्राट बाँकी छ। सम्राट त्यो हो मित्र जसको अब कुनै माग बाँकी रहेन। तर राजमुकुट लगाए पनि यदि माग्दछ भने त्यो भिखारी हो, माग्ने हो। एउटा सुफी सन्तले माग्दै गरेको सम्राटलाई भिखारी भनेथे। यस्तो कुरा सुनेर फकीरसँग देवताहरू झन खुसी भए र कर गर्न थाले। केही त माग्नै पर्छ। फकीर भन्दछन्, उफ, माग्ने कसले, कोसँग माग्नु, कस्तो अप्ठ्यारोमा पारेको तपाईहरूले। मैले मागे भने यो प्रमाणित हुन्छ कि परमात्मा प्रति मेरो कुनै आस्था छैन, श्रद्धा छैन, भरोसा छैन। वास्तवमा परमात्माले जे दिनु छ त्यो दिइरहेको छ, जे दिनु छैन त्यो दिएको छैन। जे गरिरहेको छ त्यो ठिकै गरिरहेको छ, जे गरिरहेको छैन त्यो पक्कै पनि नगर्नु पर्ने नै थियो होला। तपाईहरू जानुहोस्, गलत मान्छेकोमा आउनुभयो। फकीर कड्किए। देवताहरूले भने, हामी नमाग्नेकोमा जान्छौँ, माग्नेकोमा जाँदैनौँ। त्यसकारण प्लिज माग्नुहोस् न केही, हामी आइहाल्यौँ, हाम्रो कदर त गरिदिनुहोस्। उफ बाबा, तपाईहरू करै गर्नुहुन्छ भने जे दिन मन लाग्छ दिनुहोस्, तपाईहरूको आफ्नो इच्छाले, मलाई त माग्नु नै छैन। देवताहरूले भने, हामी तपाईँलाई वरदान दिन्छौँ, तपाईँको स्पर्शले मुर्दा बिउतियोस्, बिरामी स्वस्थ होस्, ओइलाएको फूल फक्रोस्। फकीरले भने, अब एउटा थप अर्को वरदान दिनुहोस्। जब मेरो स्पर्शले मुर्दा बिउतिन्छ, बिरामी स्वस्थ हुन्छ, ओइलाएको फूल फक्रन्छ, त्यो चाहिँ मलाई थाहा नहोस्। किनकि त्यो मलाई थाहा भयो भने मेरो अहम फेरि बिउतन सक्छ, फेरि म नर्कमा पर्न सक्छु। म नर्कमा पर्न चाहन्न। मलाई होइन, मेरो छायालाई वरदान दिनुहोस्। प्रिय मित्र, त्यही कुरा कृष्ण अर्जुनलाई भन्दैछन्, तिमी छाया मात्र बन। यो म रूपी अहमलाई हट्न देऊ, बाँच, सास फेर
अनि कर्म गर मस्तसँग। अब श्लोक 11। देवान् भावयतानेन ते देवा भावयन्तु वा परस्परम भावयन्तः श्रेय परम वाप्स्यात्। शब्दार्थ देवान् भावयत, देवताहरूलाई पनि समृद्ध गर, उन्नत गर। ते देवा, ती देवताहरूले पनि व भावयन्तु, तपाईहरूलाई पनि समृद्ध गरून्, उन्नत गरून्। परस्परम भावयन्त, एक अर्कालाई समृद्ध गर्दै उन्नत गर्दै परम श्रेय अवाप्स्यथ, परम कल्याणलाई प्राप्त गर। यसको भावार्थ तपाईहरू यो यज्ञ रूप कर्मद्वारा देवताहरूको उन्नति गर्नुहोस्, समृद्ध पार्नुहोस् र ती देवताहरूले पनि तपाईहरूको उन्नति गरून्। यस प्रकार आपसमा कर्तव्य सम्झी उन्नति गर्दै परम कल्याणलाई प्राप्त गर्नुहोस्। यो अन्तिम श्लोक हो मित्र। आज कृष्ण भन्दैछन्, यसरी यज्ञरूपी कर्म गर्दै तिमी देवताहरूको सहयोगी बन र देवताहरू तिम्रा सहयोगी बनुन्। यसरी तिमीले परम कर्तव्यलाई उपलब्ध गर्नेछौ। अब यहाँनिर देवता भन्ने शब्दलाई एकछिन केलाउन चाहे। जति पनि साधारण आत्माहरू हुन्छन् ती मर्ने बित्तिकै जन्मन्छन्। तिनीहरूको जन्म तत्काल हुन्छ, तिनीहरूले गर्भ तत्काल पाउँछन्। तर असाधारण शुभ आत्माहरूको लागि भने गर्भ तत्काल उपलब्ध हुन सक्दैन, निकै प्रतीक्षा गर्नुपर्दछ गर्भ प्राप्तिको लागि। त्यसै गरी पापी दुष्ट आत्माले पनि तत्काल गर्भ पाउन सक्दैनन्। तर साधारण आत्मा यता मर्यो उता गर्भ प्राप्त गर्दछन्। उनीहरूको लागि जन्म र मृत्युको बीचमा त्यति अन्तराल हुँदैन। 24 घण्टाभित्रै साधारण आत्माले गर्भमा प्रवेश पाउन सक्छन्। तर श्रेष्ठ आत्माले नयाँ गर्भमा पस्नको लागि प्रतीक्षा गर्नुपर्छ। यस्ता श्रेष्ठ आत्माहरू नै देवता हुन्। निकृष्ट आत्मा पनि गर्भको प्रतीक्षा गर्दछन्, जुन आत्मालाई प्रेतात्मा भनिन्छ। खराब काम गर्दा गर्दै मरेका आत्माहरू प्रेतात्मा। यस्ता आत्माले यो बीचको स्वप्नवत समयमा के गर्छन् त? यिनीहरू चुप्प लागेर बस्न सक्दैनन्। हामी अथवा कोही खराब कर्ममा लाग्यो भने यी निकृष्ट आत्माहरूले सहयोग गर्छन्। छुकछुक गर्नु यिनीहरूको स्वभाव हो। हामीले खराब कर्म गर्दा, नराम्रो काम गर्दा प्रेतात्माहरू खुसी हुन्छन् र हामीलाई सहयोग गर्दछन्, हाम्रो शरीरलाई प्रयोग गर्दछन्। उनीहरूसँग आफ्नो शरीर हुँदैन उधुम मचाउनको लागि, तर हाम्रो शरीरलाई प्रयोग गर्न सक्छन् यदि हामी कमजोर बन्यौँ भने, हीन र निकृष्ट बन्यौँ भने। हामीले महसुस गरेका छौँ नि, कहिलेकाहीँ क्रोधको बेला मान्छेले आफ्नो क्षमताभन्दा गरुङ्गो ढुङ्गालाई उचाल्दछ, सामान्य कुरामा हातपात गर्दछ, हत्या समेत गर्न पछि पर्दैन र पछि ताप गर्दछ, पश्चाताप गर्दछ र ठान्दछ कसरी हुन गयो यो कृत्यमाबाट। तर त्यो कृत्य गर्ने बेलामा उसको स्थिति सामान्य हुँदैन। प्रेतात्माले नियन्त्रणमा लिएको हुन्छ उसको चैतन्यलाई, शरीरलाई, मनलाई। अनेकौं हत्याराहरूले अदालतमा भनेका छन्, मैले नै हत्या गरेँ भन्ने कुरा म आफैलाई विश्वास छैन, म मान्न तयार छैन। यादृश्य भावना यस्य सिद्धिर्भवति तादृश्य। त्यसकारण जसको जस्तो सोच विचार हुन्छ वा भनौँ सोच विचार हामीमा जस्तो पलाउँदछ त्यस्तै आत्माले हाम्रो शरीरलाई प्रयोग गर्ने गर्दछ। यसको विपरीत पनि हुन सक्छ। कृष्ण अर्जुनलाई भन्दछन्, यदि तिमी कर्ता भावलाई छोडेर शुभ कर्ममा संलग्न भयो भने अनेकौं देवताहरूको सहयोग तिमीले पाउनेछ। राम्रो काम गर्दा पनि हामी एक्लो हुँदैनौं, नराम्रो काम गर्दा पनि हामी एक्लो हुँदैनौं। राम्रो काम गर्दा राम्रा आत्माहरूले हामीलाई सहयोग गर्दछन्, अनन्त अनन्त मार्गहरूबाट शक्ति प्रदान गर्दछन्।
त्यसकारण यो पृथ्वीमा राम्रा मान्छे पनि एक्ला छैनन्, नराम्रा मान्छे पनि एक्ला छैनन्, तर बीचको मान्छे चाहिँ एक्लो हुने गर्दछ। आत्माको हिसाबले जो मध्यम वर्गीय हुन्छन् ती बीचका मान्छे हुन्। म भौतिक हिसाब किताबको कुरा गरिरहेको छैन। आत्मीय हिसाब किताबबाट मध्यम वर्गीय जो हुन्छन् तिनीहरू बीचका हुन्, तिनीहरू एक्ला हुन्। अस्तित्वमा निहित आत्माहरूबाट त्यस्तो आत्मालाई सहयोग प्राप्त हुँदैन। त्यस्तो व्यक्तिलाई तिनीहरूले कहिलेकाहीँ राम्रो काम गरिहाले भने राम्रो आत्माले सहयोग गर्ने गर्दछन्, वा नराम्रो काम गरे भने, तल झरे भने नराम्रो आत्माहरूले सहयोग गर्दछन्। बीचका मान्छे एक्लो हुन्छन् सामान्यतया, तर राम्रा नराम्रा दुवै मान्छेहरू एक्लो हुँदैनन्। बुद्ध, महावीर, महामती जस्ता महाव्यक्तित्वहरू पृथ्वीमा हुँदा चारैतिर राम्रा आत्माहरूको भेला हुन्छ, उनीहरू सहयोगमा सक्रिय हुन्छन्। भनिन्छ नि, महावीरको अगाडि पछाडि देवताहरू हिँड्दथे, सभामा देवताहरू बस्दथे। यो सत्य कुरा हो, कथा मात्र होइन यो। बुद्ध गाउँ गाउँमा पस्दा सँगसँगै देवताहरू पस्दथे। भिक्षुको संगमा देवताहरूको निवास हुने गर्दथ्यो, सत्य कुरा हो। आत्माको अस्तित्व विज्ञानले पनि प्रमाणित गरिसकेको छ मित्र। वैज्ञानिकहरू आफ्नो प्रयोगशालामा चकित परेका छन्। अब भूत प्रेत हुँदैन, राम्रो आत्मा नराम्रो आत्मा हुँदैन भन्न सक्ने स्थितिमा उनीहरू छैनन्। क्यालिफोर्निया, इलिनोय जस्ता युनिभर्सिटीहरूमा, पश्चिमका अधिकांश युनिभर्सिटीहरूमा आजकल भूत प्रेत, राम्रा नराम्रा आत्माहरूको अध्ययन गर्नको लागि डिपार्टमेन्ट्सहरू हुन्छन्, विभागहरू हुन्छन्। 50-60 वर्ष पहिला पश्चिमीहरू पूर्वीय स्थिति देखेर हाँस्थे र भन्दथे, तिमीहरू अन्धविश्वासी हौ, भूत प्रेतमाथि विश्वास गर्छौ। नोबेल पुरस्कार विजेता ओलिभर लन्चले प्रेतको अस्तित्व प्रमाणको रूपमा पेश गरेका छन्। सिडी बन्ड, जेबी रायन, मायर्स जस्ता वैज्ञानिकहरू जिन्दगीभर विज्ञानको खोज गरे र अन्त्यमा भने हामीलाई 50-60 वर्ष पहिला जुन हामी भन्ने गर्दथ्यौं प्रेतको अस्तित्व छैन भनेर, आज भन्ने हिम्मत छैन भनेर निष्कर्ष पेश गर्दछन्। भनाइको मतलब राम्रो नराम्रो आत्माको अस्तित्व छ पृथ्वीमा र ती राम्रा आत्माहरू देवता हुन्। कृष्ण भन्दछन्, यदि आफ्नो कर्ताभावलाई बिर्सेर परमात्मामय कर्ममा प्रवृत्त हुने हो भने त्यस्ता अदृश्य देवताहरूको साथ र सहयोग तिमीले प्राप्त गर्नेछौ। हेर्छौ, तिमी आफ्नो कर्तव्य पूरा गर्न सक्षम मात्र हुने होइन कि धेरै देवताहरूको माध्यम बनेर काम गर्नेछौ। प्रिय मित्र, गीताको अध्याय 3 को श्लोक 11 आधार मानेर निष्कर्षमा भन्नुपर्दा, हामीले निष्काम भावले कर्मण्य रहने हो भने, कर्मरूप यज्ञमा निमग्न रहने हो भने देवताहरूको सहयोग हामीलाई प्राप्त हुनेछ। ती देवताहरूलाई पनि माध्यम बनेर सहयोग प्रदान गर्दै एक अर्काको उन्नतिमा जुटौं र परम कल्याणलाई प्राप्त गरौं भन्दछ अध्याय 3 को श्लोक 11। यस्ता परम महान वाणीहरूमाथि चर्चा गर्दा मित्र एकदम हलुको भइ चाहिँ लाग्दछ जिन्दगी। कति यथार्थ छन् यी महावाक्यहरू। भक्ति भनेकै समर्पण हो। यदि हामीले पूर्ण ब्रह्म परमात्मालाई कर्ता बनाएर, आफूलाई निमित्त बनाएर यज्ञ रूप कर्ममा आफूलाई होम्ने हो भने केही माग्नु नै पर्दैन। अदृश्य देवी देवताहरूको प्रत्यक्ष परोक्ष सहयोग हामीलाई प्राप्त हुन्छ। सब थोक स्वतःस्फूर्त रूपमा आफसे आफ हुन थाल्दछ। यो अनुभूति, यस किसिमको अनुभूति सबै भक्तहरूको जीवनमा घटोस्। आजलाई यति नै। प्रिय मित्र, आजको चर्चा नबुझ्नेको लागि कोरा कल्पना झैं लाग्न सक्छ। यसको यथार्थतामा डुब्ने हो भने प्रयोग गर्नै पर्छ, प्रयोगमा डुब्नै पर्छ र अनुभूतिलाई प्राप्त गर्नै पर्छ भन्ने कुरामा जोड दिँदै जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।